नमस्ते अनि हार्दिक स्वागत गर्दछु कार्यक्रम प्रतिध्वनिमा। कार्यक्रम प्रतिध्वनिमा हामी विशेषतः महिला तथा बालबालिकाहरूका विषयवस्तुमाथि चर्चा गर्ने गर्दछौँ र आजको कार्यक्रममा पनि यस्तै खालका विषयवस्तुमाथि चर्चा गर्नेछौँ। अवश्य नै बालबालिकामाथि हुने विभिन्न किसिमका यौन हिंसा दुर्व्यवहारहरू अहिलेको अवस्थामा झन् बढ्दो रूपमा छ। हामी कतिको सचेत छौँ र विशेष गरेर विदेशी पाहुनाहरू र विदेशी भूमिबाट आउने हाम्रा स्वयंसेविकाहरू र विभिन्न बालगृहमा उहाँहरूले स्वयंसेविकाको भूमिका गर्नुहुन्छ, भोलिन्टियर्सको रूपमा काम गर्नुहुन्छ। उहाँहरूबाट पनि कतिको दुर्व्यवहारहरू भइरहेको छ। यो एक किसिमले यहाँ तथ्याङ्क पनि निस्केको छ र विभिन्न घटनाहरू पनि सार्वजनिक भएको अवस्थामा यसप्रति चाहिँ हामी कतिको सचेत छौँ, यसबारे आजको कार्यक्रममा हामी चर्चा गर्नेछौँ। यसका लागि हाम्रो स्टुडियोमा अतिथिहरू उपस्थित भइसक्नु भएको छ। उहाँको परिचयतर्फ यतिखेर लाग्न चाहन्छु। हजुर, मेरो साथ हुनुहुन्छ आरजु बिके, उहाँ हुनुहुन्छ यतिखेर, स्वागत छ। र उहाँ चाहिँ बालगृहमा बस्नुभएको थियो शिविनको र अहिले चाहिँ उहाँ शिविनमै काम गर्नुहुन्छ। स्वागत छ यहाँलाई। त्यस्तै गरेर हाम्रा अर्का अतिथि हुनुहुन्छ एक्प्याक्ट इन्टरनेसनलका सदस्य र शिविनका कार्यकारी निर्देशक सुम्निमा तुलादरजी, उहाँलाई यतिखेर कार्यक्रममा स्वागत गरिहाल्छ। हजुर, स्वागत छ। धन्यवाद। हजुर, त्यस्तै गरेर अर्का हाम्रा अतिथि हुनुहुन्छ राष्ट्रिय बाल अधिकार परिषदका प्रशासकीय प्रमुख कृष्ण प्रसाद भुषालज्यू, उहाँलाई कार्यक्रममा स्वागत गरिहाल्छ। हजुर, स्वागत छ। नमस्कार, धन्यवाद। हजुर, अब आज हामी यही विषयमा विशेष गरेर बालिकामाथि हुने यौन दुर्व्यवहार, बालबालिका कतिका सुरक्षित छन् त हाम्रो देशमा, हामीसँग त्यस्ता कानुन छन् या छैनन्, यी विषयहरूमा पनि हामी कुराकानी गर्नेछौँ। र पहिलो प्रश्न चाहिँ हामी आरजुजीलाई नै गर्न चाहन्छौँ। आरजुजी, तपाईँ कति वर्षको उमेरमा चाहिँ बालगृहमा आउनुभयो, कसरी आउनुभयो? म चाहिँ 9 वर्षको हुँदाखेरि मेरो घरमा चाहिँ आफ्नै घरैसी समस्या भएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ एउटा अङ्कलले चाहिँ 1098 बारे भन्नुभयो मलाई। अनि मैले चाहिँ एउटा अङ्कलको फोन मागेर चाहिँ 1098मा फोन गरेर मलाई यसरी सहयोग चाहियो भनेर चाहिँ म 1098मा फोन गरेर म शिविनसम्म आइपुगेँ। म चाहिँ अनि त्यहाँ आइसकेपछि अब आफ्नो समस्या भइसकेपछि मलाई त्यहाँ बसेर कति समयमा चाहिँ तपाईँलाई रेस्क्यु गर्यो? मैले एक दिनमा, अब जस्तो मेरो घरमा समस्या पर्यो, मेरो घरमा कोही पनि हुनु भएन। कहाँ हो तपाईँको घर चाहिँ? मेरो घर चितवन हो, तर म पहिलेदेखि यहाँ काठमाडौँमै बस्ने भएको भएर चाहिँ अनि मलाई समस्या हुने बित्तिकै मेरो घरमा कोही नभइसकेपछि चाहिँ मैले त्यो नम्बर पाउने बित्तिकै 24 घन्टाभित्रमै त्यसमा चाहिँ मैले बाहिर बस्नु परेन। जे मलाई कुनै पनि प्रकारको कुनै पनि दुर्व्यवहार अथवा कुनै पनि समस्यामा चाहिँ पर्नु परेन, सिधै अनि बालगृहमा जानुभयो। हजुर, 24 घन्टाभित्रमा? हजुर हजुर। 1098? हजुर, मलाई 1098मा फोन गरेको केही समयपछि मलाई त्यहाँ लिन आउनुभयो, रेस्क्यु गरेर अनि मलाई उहाँको त्यहाँ हेल्पलाइनमा लगेर राख्नुभयो। हजुर हजुर। अब जब तपाईँ बालगृहमा पुगिसक्नु भएपछि चाहिँ त्यहाँ पुगिसकेपछिको पहिलो अनुभव भनौँ न, कस्तो रह्यो तपाईँको? मलाई चाहिँ त्यहाँनिर एक किसिमको त्यो बालगृहमा जाने क्रममा चाहिँ अब सबैलाई आफ्नो परिवार नै प्यारो लाग्छ नि त। पहिला सुरुमा त बालगृहमा बस्ने भन्दा पनि, तर त्यहाँ गइसकेपछि एक किसिमको छुट्टै खालको एउटा परिवार हुन्छ नि। अब विभिन्न ठाउँबाट आएको आफू जस्तै साथीहरू भएको अनि आफ्नो परिवारभन्दा जस्तो बुवा मम्मी भन्दा पनि अर्कै एक किसिमको माया केयर गर्ने खालको त्यो एउटा छुट्टै एउटा परिवार जस्तै अनुभव भयो मलाई चाहिँ। कुनै अरू ठाउँमा गएर यस्तो डर जस्तो जुन एक किसिमको डर, एक किसिमको कस्तो अब जाँदाखेरि नौलो ठाउँमा जाँदा डर किसिमको कहिले पनि भएन कि। त्यो जाँदाखेरि सबैले उहाँ त्यहाँ बस्नुभएको स्टाफहरूले जुन वेलकम गर्नुभयो, जुन किसिमको एक किसिमको माया दिनुभयो अनि साथीहरूबाटको इन्टरेक्सनले गर्दाखेरि चाहिँ त्यस्तो डरको महसुस नै भएन। एकदम परिवार जस्तो पारिवारिक वातावरण चाहिँ महसुस भयो मलाई चाहिँ। हजुर, अब सुम्निमाजी, अब तपाईँ शिविनमा पनि हुनुहुन्छ, यो अब एक्प्याक्ट इन्टरनेसनलको मेम्बर पनि हुनुहुन्छ। यो एक्प्याक्ट इन्टरनेसनल के हो? एक्प्याक्ट इन्टरनेसनल चाहिँ एउटा ग्लोबल नेटवर्क हो। यो नेटवर्कमा 103वटा संस्थाहरू छन्, जुन चाहिँ हामी 85वटा देशका संस्थाहरू छन्, जसले संसारभरि नै बालबालिका विरुद्धको यौन शोषण विरुद्ध काम गर्नुहुन्छ। र हामीले एक्प्याक्ट इन्टरनेसनलबाट बालबालिकाको यौन दुर्व्यवहारका विविध विषयहरूमा थुप्रैवटा अनुसन्धानहरू गरेका छौँ। हामीले ग्लोबल लेभलमा नै एडभोकेसीहरू गरेका छौँ, UN लेभलसम्म। र हाम्रो मेम्बर्सहरूले जुन चाहिँ 85वटा भन्दा बढी देशमा हुनुहुन्छ, आफ्नो देशमा आफ्नो देशको कानुन र बालबालिकाहरूको संरक्षणको लागि काम गर्नुहुन्छ। र एक्प्याक्ट इन्टरनेसनलले
इन्टरनेसनलले यौन दुर्व्यवहार सम्बन्धी सबै विषयहरूमा चाहिँ विज्ञता हासिल गरेको छ। इन्टरनेटको अनलाइनमा बालबालिकाको यौन शोषण, यो जुन चाहिँ ट्राभल एन्ड टुरिज्ममा हुन्छ नि, पर्यटनमा चाहिँ बालबालिकाको यौन शोषण कसरी हुन्छ, ट्राफिकिङ, चाइल्ड म्यारिज, त्यस्ता विविध विषयहरूमा चाहिँ यसले विज्ञता हासिल गरेको छ। अब श्रीमनले होइन विगत दशकदेखि नै 2 दशकभन्दा बढी भइसक्यो काम गरिरहेको। अब अहिले चाहिँ होइन पहिला जुन छ स्थिति बालबालिकाको अवेरनेसमा र अहिले चाहिँ कतिको फरक पाउनु भएको छ यहाँ? ए हजुर, इन्ट्रेस्टिङली हामी चाहिँ 32 वर्ष पार गरिसक्यौँ, 33 वर्षमा लागिसक्यौँ र 33 वर्ष अगाडि सिविनको स्थापना हुँदा बालबालिकाको विषयमा खास गरेर बाल अधिकारको विषयमा त शून्य जस्तै चेतना थियो जनमानसमा, सरकारमा। र अहिले आएर हामीले हेर्दाखेरि चाहिँ निकै ठुलो परिवर्तन आइसकेको छ। खास गरेर हामी गाउँ गाउँमा जाँदाखेरि पनि जुन चेतना, जुन जनचेतना बढेको छ त्यो एकदमै राम्रो स्तरमा वृद्धि भएको छ। र खास गरेर चेतना चाहिँ बालबालिका आफैमा वृद्धि भएको छ। जस्तो आर्जु बहिनी 9 वर्षको मात्रै हुँदाखेरि सिविन नेपालले चलाउने बाल हेल्पलाइनको 1098मा आफैले फोन गर्नुभयो भनेपछि यो चाहिँ चेतना बालबालिकामा पनि विस्तार हुँदै गइराखेको छ। र राज्यको स्तरमा कुरा गर्दाखेरि पनि हाम्रो स्थापना कालमा त कुनै कानुन थिएन, देशमा बालबालिका सम्बन्धी कुनै संरक्षणको चाहिँ व्यवस्था थिएन। र अहिले आएर थुप्रै परिवर्तनहरू, सकारात्मक परिवर्तनहरू छन्। सरकारले थुप्रै कुराहरूको चाहिँ प्रतिबद्धता जनाउनु भएको छ। कानुनहरूमा सुधार भएका छन्। अन्तर्राष्ट्रिय होइन नीति, अन्तर्राष्ट्रिय महासन्धिहरूको चाहिँ पालना भइराखेको छ। तर यति भन्दै पनि नेपालका बालबालिकाहरू, विभिन्न क्षेत्रका बालबालिकाहरूले थुप्रै किसिमका दुर्व्यवहारहरू भोग्ने गरेका छन्, यौन शोषण, श्रम शोषण भोग्ने गरेका छन् र हामीले गर्नु अझै धेरै बाँकी छन्। हजुर, अब भनेपछि बहिनी 9 वर्षको हुँदाखेरि आफैले टोल फ्रीमा नम्बरमा डायल गरेर आउनुभयो भनेपछि आजभन्दा करिब 15 वर्ष अगाडिकै कुरा गरौँ होइन? भनेपछि त्यो अहिले पनि त्यो क्रम चाहिँ जारी छ होला, यहाँहरूकोमा फोनहरू आउँछन् होला अझ पनि? हजुर, जुन चाहिँ अब श्रीविन पनि एक्ट इन्टरनेसनलको एउटा मेम्बर छ भने जस्तै नेपालका त्यस्ता थुप्रै बालगृहहरू जो चाहिँ यसको पहुँचमा छन् कि छैन? नेपालका बालगृहहरू चाहिँ खास गरेर नेपाल सरकारको चाहिँ अन्डरमा नै हामीले फङ्सन हुनुपर्दछ र नेपाल सरकारको नियम कानुन अनुसार उहाँहरूले सञ्चालन गर्नुपर्दछ। र कतिपय अवस्थामा चाहिँ यी बालगृहहरू खास गरेर सञ्जालमा पनि सम्मिलित छन्। जस्तै सिविन नेपालले मेरो विचारमा 15 वर्ष जति अगाडि नै एउटा बालगृहहरूको सञ्जाल चाइल्ड होम नेट भनेर हामीले स्थापना गरेका थियौँ र त्यसमा 152वटा संस्थाहरू चाहिँ सम्मिलित छन्। 152 भन्दा पनि बढिसकेको छ। र यी संस्थाहरू जो चाहिँ हाम्रो चाइल्ड होम नेटको चाहिँ मेम्बरहरू हुनुहुन्छ, उहाँहरूले केही स्ट्यान्डर्डहरू मेन्टेन गर्नको लागि, उहाँहरूलाई तालिम, उहाँहरूको स्टाफहरूको तालिमको लागि, उहाँहरूलाई बाल संरक्षण सम्बन्धी चाहिँ नीतिहरू बनाउनको लागि हामी सहयोग गर्छौँ र हामी सरकारसँग मिलेर पनि काम गर्दछौँ। हजुर, कृष्ण सरलाई नै सोधिहालौँ। यहाँ चाहिँ विशेष गरेर राष्ट्रिय बाल अधिकार परिषद मन्त्रालयसँग नै आबद्ध हुनुहुन्छ होइन? र बाल बालिकाहरूको जुन विषयमा उहाँले भनिरहन्छ संरक्षण, सुरक्षा, व्यवस्था होइन, उहाँहरूमा हुने कानुनकै कुरा गर्दा 2075 पछि एक्टहरू पनि अलिकति भएर आएको छ। के त यो हाम्रो जुन छ कानुन बनेको छ यो पर्याप्त छ अहिलेको स्थितिमा? यसलाई परिमार्जित गर्नुपर्ने अवस्था यहाँले देख्नु भएको छ कि छैन? वास्तवमा हाम्रोमा नीतिगत रूपमा, कानुन रूपमा व्यवस्था राम्रै छ भन्नुपर्छ। अहिले हिसाबले भन्यो भने हाम्रो संविधानको कुरा गरौँ, संविधान अत्यन्त प्रोग्रेसिभ छ। बालबालिका सम्बन्धी विषयमा चाहिँ संवेदनशील हुँदै बालबालिकाका विभिन्न हक अधिकारको ग्यारेन्टी चाहिँ संविधानले नै गरेको छ। विशेषतः हामी सिआरसीको एउटा मेम्बर भइसकेपछि हामी त्यसमा हस्ताक्षर गरिसकेपछि त्यही अनुसारका कानुनहरू विगतदेखि नै हामीले बनाउँदै आएका हौँ। विशेष गरी बालबालिका सम्बन्धी 2048 पछि नै हामी चाहिँ बालबालिका क्षेत्रमा हामीले काम गर्न चाहिँ अगाडि बढेका हौँ र अहिलेको वर्तमान संविधानले चाहिँ त्यसलाई चाहिँ एकदम महत्त्व दिएर त्यही ढङ्गका अधिकारहरू, बालबालिकाको अधिकार ग्यारेन्टी गरिएको छ। र सोही बमोजिम
बालबालिका सम्बन्धी ऐन 2075 पनि आएको छ। हुन त यसमा कुनै कमजोरी नै छैनन् भनेर भन्न सकिने अवस्था पनि छैन, किनकि कतिपय कुराहरू अझै पनि सच्याउनु पर्ने, किनकि हामीले तत्कालै संविधान अनुकूल कानुन ल्याउनु पर्ने थियो। हतारमा हामीले सङ्घीय संरचनामा गइसकेपछि त्यो बालबालिका सम्बन्धी ऐन ल्याएको हुनाले त्यसमा सुधारका गुन्जाइसहरू अवश्य पनि छन्। तर पनि यसले बालबालिकाका लागि चाहिँ राज्यले गर्नुपर्ने दायित्व, अभिभावकले गर्नुपर्ने दायित्व, त्यसै गरी सञ्चार क्षेत्रको दायित्व लगायतका कुराहरू र बालबालिकाका विभिन्न अधिकारहरूको पनि ग्यारेन्टी गरेको हुनाले एक किसिमले यो कानुन चाहिँ एउटा कोसेढुङ्गा हुनसक्छ भन्ने लाग्छ। तर त्यसलाई कार्यान्वयन गर्नका लागि नियमावलीको चाहिँ सख्त खाँचो छ। त्यसको हामीले होमवर्क गरिरहेको छौँ। एउटा नियमावलीको हामीले अन्तिम मस्यौदा चाहिँ तयार भइसकेको छ लगभग। अब हामी छिट्टै नै मन्त्रीपरिषदमा पठाउने चरणमा नै छौँ। त्योभन्दा अगाडि अहिले तत्काल काम चलाउनका लागि 2051 को नियमावली पनि मेरो त प्राय भइसकेको छैन, अझ त्यो पनि कार्यान्वयनमै रहेको हुनाले पनि केही कामहरू चाहिँ 51 को नियमावली अनुसार पनि हामी गर्दैछौँ। र बालबालिका क्षेत्रमा थुप्रै कामहरू भएको छन्। हिजोभन्दा आज बालबालिकाको स्थिति एकदम सुधारिएको छ भन्ने कुरा पनि त्यसको चाहिँ केही इन्डिकेटरहरू पनि देखिन्छ, चाहे त्यो स्वास्थ्यको क्षेत्रमा होस्, चाहे शिक्षाको क्षेत्रमा होस्, अथवा सहभागिताको क्षेत्रमा, सबै क्षेत्रमा चाहिँ, अथवा संरक्षणको क्षेत्रमै होस्, सुधार भएको छ र अझ गर्न बाँकी छ भन्ने कुरा त म्याडमले पनि भन्नुभयो। मलाई पनि त्यस्तो लाग्छ। हामी कोसिस गर्दैछौँ र विभिन्न अब कानुनहरू अझ बन्ने क्रममा पनि छन्। जस्तै एक्प्याक्ट इन्टरनेसनलले भर्खरै अब रिसर्च पनि गर्यो होइन, अब जुन चाहिँ नि भोलिन्टियर्सहरू आउनुहुन्छ बालगृहहरूमा होइन, त्यहाँबाट चाहिँ नि यो किसिमको यौन दुर्व्यवहारहरू पाइएको भनेर भन्नुभएको छ होइन। अब त्यसको जानकारीमा सायद सरलाई पनि जानकारीमा होला, यो बारे अलिकति भनिदिनु, के छ स्थिति? संसारभरि नै आजभोलि भलन्टियरिजमको चाहिँ एकदमै राम्रो विकास हुँदै गइरहेको छ स्वयं सेवाको, जुन चाहिँ एकदमै सकारात्मक कुरा हो। जस्तो म आफै पनि सिविन जोइन गर्दाखेरि 15 वर्षको विद्यार्थी थिएँ र मैले फुल टाइम भलन्टियर गरेर चाहिँ मैले आफ्नो काम सुरु गरेको हो र स्वयं सेवालाई हामीले सम्मान गर्नुपर्दछ। तर कतिपय मुलुकहरूमा मेबी नेपालमा पनि भलन्टियरहरूको नाममा छद्मवेशीमा चाहिँ पिडोफाइल्सहरू जो चाहिँ बाल यौन दुराचार्यहरू भित्रिएर बालबालिकासँग चाहिँ जानेर नजिक हुन्छ। अब बालगृहहरूमा त धेरै बालबालिकाहरू हुने भए त्यहाँनिर उनीहरूले चाहिँ बालबालिकाको सम्पर्कमा आउने भए त्यहाँ आउने, अथवा बालबालिकाको स्कुलहरूमा होइन विद्यालयहरूमा कम्युनिटीको विद्यालयहरूमा चाहिँ उनीहरू शिक्षक भएर जाने अथवा स्वयंसेवी भएर जाने र बालबालिकाको सम्पर्कमा आएर बालबालिकाहरूलाई ग्रुम गरेर आफ्नो चाहिँ होइन पक्षमा पारेर लोभ देखाएर माया देखाएर चाहिँ सेवाको नाममा पनि बाल यौन दुर्व्यवहार गरेको हामीले पाएका छौँ। र गत धेरै वर्षदेखि हामीले एनसीआरसी अथवा पहिलाको सीसीडब्ल्यूबी नेपालको सरकारको खास गरेर प्रहरीसँग मिलेर थुप्रै घटनाहरूलाई हामीले निहालेर हेरेका छौँ र बालबालिकाहरूको उद्धार पनि भएको छ। र यसरी बालबालिकाहरूको सम्पर्कमा आउनको लागि बाल दुराचार्यहरूले विभिन्न माध्यमहरू चाहिँ खोजिराखेका हुन्छन् र यो खोज्ने माध्यममध्ये एउटा भलन्टियर गर्ने हो र यसलाई चाहिँ आजकल हामी भलन्टुरिज्म भनेर भन्छौँ होइन। पर्यटकको रूपमा आउने अनि भलन्टियर पनि गर्ने र केही सेवा गरेको जस्तो गर्ने र त्यही मौकामा चाहिँ बालबालिकाको नजिक गरेर बालबालिकालाई व्यवहार गर्ने। त्यसपछि अब चाहिँ कस्तो भयो भने अब त प्रत्यक्ष रूपमा सम्पर्क पनि गर्नु परेन, किनभने इन्टरनेटको होइन आइसिटीको यस्तो व्यापक विस्तार सँगसँगै उनीहरूले बालबालिकाहरूलाई इन्टरनेट अनलाइनमा अब ललाइ फकाइ गरेर सम्पर्कमा आउँछन् र बालबालिकाहरूलाई गिफ्टहरू पठाइदिन्छन्, कुरियर गरिदिन्छन्, अनि फोटो पठाऊ भन्छन्, अनि आफ्नो चाहिँ संवेदनशील होइन अङ्गहरू देखाएको फोटोहरू चाहिँ माग्छन् र दिएन भने उनीहरूलाई तर्साउने त्यस्तो सबै गरेर चाहिँ आफ्नो पक्षमा पारेर हरास गरेर अब्युज गर्ने गरेको छ। भनेपछि अब त प्रत्यक्ष रूपमा बालबालिकाको सम्पर्कमा पनि आउनु परेन, इन्टरनेटको मार्फतबाट बालबालिकाहरूको यौन शोषण भइराखेको छ। नेपालमा पनि भएको हामीले पाएका छौँ। हामी पनि अलिक यसरी व्यापक रूपमा होइन अहिले त झन् बच्चाहरू त एकदमै हामीले रिसर्च पनि गरेका छौँ र सिभिलले इन्टरनेट अनलाइनको रिसर्च चाहिँ 2008 मा नै गरेका थियौँ र अहिले पनि हामी एउटा इन्टरनेट अनलाइनमा यौन
दुर्व्यवहार बालबालिकाको कस्तो हुन्छ भनेर 7वटा प्रदेशलाई हामीले समेटेर रिसर्च गरिराखेका छौँ र यस्ता चाहिँ घटनाहरू हामीले भेटाएका छौँ। घटनाहरू बाल हेल्पलाइनमा पनि आउँछन् र कतिपय अवस्थामा हामीलाई के लाग्दछ त भन्दा स्वयंसेवीको वेशमा विदेशीहरूले मात्रै यो बालगृहहरूमा यौन दुर्व्यवहार गरेको हो कि भन्ने भ्रम पनि छ, तर त्यस्तो पनि होइन। किनभने कतिपय बालगृहहरूमा नेपाली नै मूलका, नेपाली नै आमा बुवा बनेर बसेका मानिसहरूले साना साना भाइ बहिनीमाथि यौन दुर्व्यवहार, केटामाथि केटीमाथि दुर्व्यवहार गरेको हामीले पाएर धेरै वर्ष अगाडि हामीले त्यो रेस्क्यु गरेर कतिपय अवस्थामा कोर्ट केसहरू चलेर कतिपय मानिसहरू चाहिँ पीडकहरू जेलमा पनि छन्। भनेपछि यो व्यापक छ र हामीले के याद गर्नुपर्दछ त भन्दाखेरि तपाईँको स्टाफ होस् होइन, कुनै पनि निकायबाट अनुगमनमा आउने मानिसहरू होस्, तपाईँको चाहिँ रिसर्चरहरू होस् अथवा विदेशी अथवा नेपाली भलन्टियरहरू होस् अथवा तपाईँको कार्यकारिणी सदस्य आफ्नै फ्यामिलीभित्रको मेम्बर नै किन नहोस्, मानिसहरूले चाहिँ बालबालिकालाई कसरी व्यवहार गर्दछन् त भनेर हामीले एकदमै वाच गर्नुपर्दछ र त्यसको लागि नीति चाहिन्छ, बालबालिकाको संरक्षणको नीति चाहिन्छ र सरकारले पनि त्यसमा जोड गरिराखेको छ र त्यो नीति अनुसार हामीले त्यो नीति पालना गऱ्यौँ भने कुनै पनि मानिस जो बाल दुराचार छन् उनीहरूले बालबालिकालाई हानि पुर्याउन पाउँदैन। जस्तै यहाँले भन्नुभएको छ नीति बन्नु पर्यो होइन, त्यो कानुन राम्रोसँग इम्प्लिमेन्टेसन कार्यान्वयनतिर जानु पर्यो भनेपछि जति पनि यहाँहरूसँग जति पनि संस्थाहरू रजिस्टर छ त्यसमा चाहिँ यहाँहरूको भनौँ न मोनिटरिङ कसरी हुन्छ र कानुन कसरी बन्नुपर्छ त? वास्तवमा हामीले मोनिटरिङ चाहिँ एउटा टाइम टेबल बनाएर नै गरिरहेछौँ। यो आर्थिक वर्षभित्र चाहिँ हामी 300 भन्दा बढी बालगृहको अनुगमन गर्ने भनेर कार्यक्रम बनाएको छौँ र तपाईँलाई के जानकारी गराउँ भन्दाखेरि आजको मितिसम्म झन्डै 160 बालगृहको हामीले अनुगमन गरिसकेका छौँ। त्यस अनुगमन पनि हामी सबै किसिमका इन्डिकेटरहरू राखेर चाहिँ त्यसमा चाहिँ अनुगमन गर्ने गर्छौँ र यो कार्यक्रमलाई हामी निरन्तरता दिन्छौँ। विगतमा केही समय चाहिँ यो अनुगमनको कार्य पनि अलिकति प्रभावित भएको थियो, CSWBकै भविष्य के हुन्छ भन्ने पनि कानुन रूपमा चाहिँ अलिकति अडचनहरू थिए, त्यो हिसाबले पनि त्यति प्रकार हुन सकेको थिएन र अहिले चाहिँ हामी त्यसलाई चाहिँ प्रकार रूपमा अगाडि बढाइरहेछौँ। अब तर एउटा सरकारी निकायले मात्र अनुगमन गरेर पुग्दो रहेछ भन्ने मलाई लाग्छ। अब बालबालिकाको भविष्य भनेको बालबालिकाको जीव ज्यान भनेको चाहिँ समग्र समाजसँग समग्र राष्ट्रसँग जोडिँदो रहेछ र एउटा निकाय सबैतिर पुग्न पनि सक्दैन। तसर्थ पनि हामी सबै वर्ग चाहिँ सचेत हुनुपर्छ र त्यसमा चाहिँ नागरिक समाजको कुरा, सञ्चार माध्यमको कुरा, सरकारी गैर सरकारी सबै निकायहरू चाहिँ एकजुट भएर बालबालिकाको लागि चाहिँ सर्वोत्तमलाई ध्यान दिएर काम गर्न सक्यौँ भने मात्रै यस्ता कुराहरू बाहिर आउन सक्छन् र जुन पीडक हुन्छ त्यसले कारबाही भोग्न सक्छ। हामीले यो आर्थिक वर्षभित्र पनि 2वटा त्यस्ता बालगृहहरू जो चाहिँ संदिग्ध थिए, जसमा चाहिँ यौन दुराचार भएको पनि हुनसक्छ भन्ने थियो, त्यसलाई चाहिँ बालबालिकाको कसुर सम्बन्धी ऐन कानुन लगाएर हामीले त्यसलाई चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढाएको छौँ। उनीहरूलाई अहिले प्रहरीले समातिराखेका छ। गत आर्थिक वर्षमा पनि हामीले 2टालाई हामीले समातेका थियौँ, तर त्यो पर्याप्त होइन, पर्याप्त नहुनु पनि सक्छ। अब यसका लागि चाहिँ अब समग्र सबै सचेत हुन सक्यो भने मात्रै बालबालिका चाहिँ त्यस्तो पीडाबाट मुक्त हुन सक्ने। अर्को कुरा म्याडमले भन्नुभयो, अहिले त बालबालिकासँग सिधै सम्पर्क नभए पनि अनलाइनबाट पनि उनीहरूले दुराचार गरिरहेका हुन सक्छन्। त्यो कुरा चाहिँ ठ्याक्कै नदेखिन पनि सक्छ। तसर्थ बालबालिकालाई, शिक्षकलाई, अभिभावकलाई पनि अब सचेतना दिने कुरा चाहिँ महत्त्वपूर्ण भइसक्यो। एउटा पाटो त्यो हो भने अर्को कुरो अनलाइन सेफ्टी सम्बन्धी कानुन पनि भन्नु पर्यो। हुन त हामीसँग कानुनहरू छन्, नभएका होइनन्, तर पनि अझ ठ्याक्कै अनलाइन सेफ्टीलाई नै ध्यान दिएर नै कानुन बनाउनु पर्ने कुराहरू चाहिँ त्यतिर ध्यान दिनुपर्छ। भने अर्को कुरा चाहिँ कतिपय कुरामा नियमनको कुराहरू पनि छ, जस्तो अब सजिलै बालबालिकालाई होस्टेलहरूमा अथवा होमस्टेहरूमा पनि त्यहाँ पनि दुराचार भएको पनि हुनसक्छ। बालगृहहरूको कुरा त एउटा पाटो भयो, त्यो पनि हुनसक्छ। त्यो कुरामा चाहिँ जहाँ चाहिँ बालबालिका जोखिममा पर्न सक्ने सम्भावित क्षेत्रहरू छ, त्यस्ता क्षेत्रमा विशेष निगरानीको पनि जरुरी छ। त्यसमा चाहिँ विशेष गरी अब अहिलेको कानुनले प्रदेश बाल अधिकार समिति, स्थानीय बाल अधिकार समितिको कुरा पनि गरेका छ। स्थानीय स्तरमा के हुन्छन् भन्ने कुरा चाहिँ स्थानीय स्तरमै देख्छन्। राष्ट्रिय बाल अधिकार परिषदले त एउटा नीति बनाउने कुरा होला, तर कहाँ बालबालिका अप्ठ्यारो त स्थानीय स्तरमा पर्छ नि त। त्यो हुनाले त्यही समुदाय
त्यहीकै जनप्रतिनिधिहरू पनि अझ बढी सचेत हुनुपर्ने र बालबालिकाको निगरानी गर्नुपर्ने चाहिँ जरुरी छ। र सँगसँगै अभिभावकले पनि अब हाम्रा आफ्ना नानीहरू चाहिँ कसरी बसिरहेछन्, कोसँग सङ्गत गरिरहेछन् भन्ने कुरा पनि सँगसँगै चासो दिनु चाहिँ अवश्य पनि। बाल गृहका मात्रै बालबालिकाको कुरा नगरौँ, यहाँ घर घरका बालबालिका पनि सुरक्षित छैनन् होइन, नहुन सक्छन्। त्यही भएर हामी अभिभावकहरू पनि सचेत हुनु पर्यो। जस्तै अनलाइनबाट नै ह्यारेसमेन्टहरू होइन, दुर्व्यवहारहरू हुने भइसकेको अवस्था छ।